सदाखट को लगी हमी 55 जना 56 जना को नाम निर्वाचन आयोग में दर्ता गरेका छौं। 56 मध्ये भास्कर काप्ते बाहेक अलि जेएन कमरेड हामीसँग हुनुहुन्न, यद्यपि उहाँको पनि भइसकेको छ। 55 जना कमरेडहरू केन्द्रीय कमिटीका सदस्य कमरेडहरू सनाखट गर्ने काम गर्नुभएको छ र बाँकी विक्रम शाही, सोम प्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई गरेर चारजना कमरेडहरूको पनि निर्णय हुँदैछ। यदि यहाँहरूको निर्णय भयो भने 59 जना केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको सनाखट हुने भयो र सांसदहरूमा 29 जना सांसद र 1 जेएन कमरेड सहित 30 जना कमरेडहरूको मान्यज्यूहरूको सनाखत भएको छ र बाँकी सोम प्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा भट्ट यी 4 जना मान्यज्यूहरूको पनि सनाखत हुन बाँकीको छ। यदि यहाँहरूको पनि सनाखत भयो भने 34 जना मान्यज्यूहरूको सनाखत हुन्छ। यसरी हामीले जुन अपेक्षा गरेका थियौँ त्योभन्दा धेरै केन्द्रीय कमिटीका सदस्य र मान्यज्यूहरूको सनाखत हुने काम भएको छ र अब मुलुकमा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो पार्टी बन्दैछ। यो मुलुकको सबैभन्दा ठुलो पार्टी र यही पार्टी वरिपरि मुलुकको राजनीति पछाडि भएको त ठेकिन्न नि। बसेर बस्नु न यार, त्यो लिएर कहाँ बसेर हुन्छ यार, अलिक बसेर बस्नु न यार, हामी डिस्टेन्स मेन्टेन गरेर बसेर मान्छेहरू सबै नेताहरू नेताहरू सांसदहरू ब्याग त 3 थियो, एउटा छोडेर मतलब 31 जना दुइटैमा पुग्छ, सनाखत भयो हजुरको very malo.
पछाडि बस्नु त ठेकिन्न नि ठेकिन्न अलि खिचिङहरू आयो लक्ष्मी लक्ष्मी हेरिकन लक्ष्मी रहेन अघिदेखि बसिपऱ्यो यहाँ त अरू मान्छे सबै आएको त के गर्नु खास गरिकन जनता समाजवादी पार्टी निर्वाचन हामी 2076 सालमा गऱ्यौँ त्यसको एजेन्डाहरूलाई बोकेर हिँड्ने पार्टी भनेको लोकतान्त्रिक समाजवादी पार्टी हो त्यसैले यसले नेपालमा चाहिँ वैकल्पिक शक्तिको रूपमा हामी हाम्रो पार्टीलाई अगाडि बढाउँछौँ खासै गरिकन सङ्घीयता समानुपातिक समावेशिता र राष्ट्रियताको पुनर्परिभाषित गरिकन हामी राष्ट्रलाई दिने बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने गरिकन कार्यदिशा लिएर अगाडि बढ्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी हाम्रो पार्टी अगाडि बढ्छ जहाँसम्म Thank you.
अबे न तो भने यार बैग तो तीन तरह थे एउटा छोडेर दुईटै मा पुग्छ भाई भने मान है भने मान र कार्यकारिणी समितिका मेम्बरहरू छन् जम्माले 31 जना लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ कानुन केन्द्रीय सदस्य हामी 31 जना प्रस्ताव आज हामी विधिवत रूपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद 15 जना सांसद रेशम चौधरी समेत नत्र 14 जनाको यहाँ शनाखत हो, रेशम चौधरीको पहिले नै भएको थियो र 17 जना कार्यकारिणी समिति पुरानो त्यो आधारमा चाहिँ 51-33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति को यहाँ उसबाट हामी 31 सदस्यीय कार्य समिति र सांसदको हकमा 15 जना राज्य निर्वाचन आयोगमा हामी त्यो रेकर्ड दियौँ र सो आधारमा आज पार्टी विधिवत दर्ता भयो। यो सब कार्यकारिणी समितिको हकमा शनाखत भयो, सांसदको हकमा चाहिँ निलम्बित भएकोले त्यो चाहिँ भएन, त्यो जरुरी छैन। त्यसले सांसदको हकमा 14 जनाको शनाखत भयो, 8 जना चाहिए थियो, 14 जना चाहिँ सांसद शनाखत गरे भनेको मतलब झन्डै 37% भयो। त्यस्तै तपाईँको कार्यकारिणी समितिमा पुरानो 51 जनामा 17 जनाको शनाखत भयो भनेको 33% चाहिँ त्यो शनाखत भयो, 20% चाहिएको थियो, चाहिएको भन्दा बढी चाहिँ सस उपस्थित भएर शनाखत गरेका हुन् र आज विधिवत रूपमा हाम्रो पार्टी साइकल निर्वाचन चिन्ह सहित के अरे लोकतान्त्रिक जनता समाजवादी पार्टी दर्ता भएको छ र अब आफ्नो मूल्य मान्यताअनुसार जो विगतमा चाहिँ बढ्न पाइरहेको थिएन र यो मूल्य मान्यताको लागि पार्टी आगामी दिनमा सङ्घर्ष गर्छ र यो देशमा एउटा शक्ति स्थापित गर्ने जुन कार्यक्रम हो त्यसमा हामी अगाडि बढ्छौँ। शेरवारजीले सहयोगको उहाँले चाहिँ जुन किसिमले चाहिँ अपेक्षा गर्नुभयो हामी हाम्रा केही कुराहरू राखेका थियौँ र त्यो कुरो चाहिँ उहाँले के छ भने संसदमा त्यो कुराहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेको आधारमा हामीले यो सरकारलाई विश्वासको मत दिया हो। त्यस हुनाले चाहिँ यो सरकारप्रति हाम्रो चाहिँ धारणा सकारात्मक रहनेछ र हामी सहयोगको भूमिका रहनेछौँ। अब जहाँसम्म सरकारको प्रश्न छ, सरकारको प्रश्नको बारेमा अहिलेसम्म हामीले सरकारको बारेमा सोचेका छैनौँ र त्यो एउटा बडा स्पष्ट कुरा हो। हामी चाहिँ निरन्तर यो पार्टी हामीले माग मुद्दाकै कारणले गर्दा फेरि आज यो पार्टी हाम्रो विभाजनको स्थितिमा पनि पुगेको छ। त्यस बेला चाहिँ हामीले माग मुद्दालाई अगाडि सारेका छौँ, माग मुद्दाको समर्थन र माग मुद्दाको चाहिँ सम्बोधनको आधारमा हाम्रो सरकारसँग सहकारीको कुराहरू अगाडि बढ्छौँ।